न्यायपालिकाको सुधारमा जो जो बाधक हुन्छन् जो कोही बाधक हुन्छन् उनीहरूलाई हामीले उसको राजीनामा आए पछाडि पनि उसको सम्पत्ति विवरण सार्वजनिक गराउने मात्र होइन जफत गर्ने काममा हामी लागिपर्नेछौँ। यसको लागि सम्पूर्ण कानुन व्यवसायहरू सेवाग्राहीहरू न्यायकर्मीहरू कर्मचारीहरू सम्पूर्ण नागरिक समाज सम्पूर्ण नेपाली नागरिक दलहरू त यसमा नआई सुक्खै छैन। त्यस कारणले गर्दाखेरि यो पाठमा तपाईँहरू लाग्नुहुनेछ यो हाम्रो शान्तिपूर्ण कार्यक्रम हो। हामी आफ्नो सर्वोच्च अदालतको प्राङ्गणमा हामीलाई जुन सीमा दिएको छ त्यो सीमाभित्र सीमित रहेर हामीले शान्तिपूर्ण कार्यक्रम गरेका थियौँ। माइक राखेर कार्यक्रम गर्न खोज्दाखेरि उसले कहाँ कहाँको मान्छे ल्याएर कार्यक्रम गर्नु हुने अनि हामी कान हामी कानुन व्यवसायले बाढले आफ्नै प्राङ्गणभित्र कार्यक्रम गर्दाखेरि रोक्न आउने पुलिस लगाउने त्यसबाट के देखियो त न्यायपालिकालाई। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रहरी प्रशासनबाट डोमिनेट गरेर करप्सनलाई बढाउने काम गरिराखेको छ भने मैले अस्ति भनेको थिएँ बिचौलियाहरूको नाइके किनभने मैले बिचौलियाहरूको नाइके भनेको यो त न्यायपालिकाभित्र विसङ्गति विकृति बिचौलिया व्याप्त छ भ्रष्टाचार व्याप्त छ भने हरिकृष्ण कार्कीको प्रतिमाले भनेका छ हामीले भनेका छौँ। त्यो कार्यान्वयनको लागि उसले म कार्यान्वयन गर्न सक्दिनँ भनेर राष्ट्रिय न्यायिक प्रतिष्ठानमा जे बोल्यो त्यसबाट प्रश्न देखिन्छ उसको संरक्षण कसको लागि भन्दाखेरि बिचौलियाको संरक्षण हो। त्यस कारणले गर्दाखेरि बिचौलियाको नाइके मैले भनेको हो। त्यस कारणले गर्दाखेरि त्यस किसिमको बिचौलियाको नाइके हामीलाई चाहिएको छैन। हामीलाई शुद्ध न्याय दिने निष्पक्ष न्याय दिने स्वच्छ न्याय दिने निर्भीक न्याय दिने स्वतन्त्र न्यायपालिकाको प्रधान न्याय चाहिन्छ। त्यस किसिमको प्रधान न्यायाधीश जबसम्म हामी ल्याउन सक्दैनौँ तबसम्म यो सुधारका कुराहरू जो कदम हो आन्दोलन कार्यक्रम हो त्यो बार नेपाल बार मात्र होइन अब नेपाल बार मात्र सीमित छैन सम्पूर्ण नागरिकमा यो गइसकेको छ। त्यस कारण भोलि तपाईँहरू सम्पूर्ण साथीहरू प्रधान न्यायाधीशलाई गेटबाट प्रश्न प्रवेश गर्न नदिनको लागि भोलि 10 बजे नै हामी सबै साथीहरू त्यहाँ भेला हुन अनुरोध गर्दछु। नागरिकहरूले पनि अब सडकमा आए हुन्छ रन्जन कोइरालाको बेलामा मैले नआउनु भनेको थिएँ तपाईँहरू नआउनु भनेको थिएँ अब आए हुन्छ किन भन्दाखेरि हिजोका दिनमा हामीले सम्हाल्न सकिन्छ कि भन्ने थियो तर अब छैन। उसले अझ झाइन सकिने भयो बिचौलिया भ्रष्टाचारलाई छन् झाइन दिने भयो यो प्रतिवेदन लागु नगर्ने भयो। त्यस कारणले गर्दाखेरि उहाँलाई हटाउनको लागि सम्पूर्ण नारी समाजको सहयोग आवश्यकता पर्दछ। तपाईँहरूले आफ्नो ठाउँबाट हामी बारले आफ्नै किसिमबाट गर्दछौँ तपाईँहरूले पनि आफ्नो ठाउँबाट गर्नुहोस् हामी बारको सहयोग हुनेछ। हामी माथिको प्रहरी दमनको विरुद्धमा भोलि सर्वोच्च अदालतमा एक दिनको विरोध स्वरूप हडताल सर्वोच्च अदालतको बहिष्कार त्यो बेन्च बहिष्कार गर्ने न्यायाधीशज्यूहरू कर्मचारीहरू न्याय प्रशासनिकाहरू चोलेन्द्रलाई गेटमा नपठाउने गरिकन उसलाई प्रश्न नदिने गरिकन उसले तोकेका इजलासहरू कुनै पनि नबस्नको लागि म विनम्र गर्दै बहिष्कार नेपाल बारले गरेको छ। नेपाल बारको साथमा तपाईँहरू रहनु भएको छ भने न्यायपालिकाको विसङ्गति विकृति बिचौलिया भ्रष्टाचार भोलिबाट हट्छ। यदि नेपाल बारको विरुद्धमा हामीले उठाएको कदमको विरुद्धमा कोही लाग्नु भएको छ भने तपाईँहरू बिचौलियाको पक्षमा हुनुहुन्छ बिचौलिया हुनुहुन्छ बिचौलियाको पृष्ठपोषक हुनुहुन्छ भ्रष्टाचारी हुनुहुन्छ भन्ने कुरा हामीले चिन्नेछौँ खबरदार यसमा साथ दिनुहुन्छ हुनेछ। र त्यति भन्दै म न्यायपालिकाका न्यायकर्मीहरू बार एसोसिएसनको जो कदमलाई साथ दिइराख्नु भएको छ तपाईँहरूको साथ हाम्रो साथमा तपाईँहरूको साथ छ त्यो एउटै उद्देश्य हो न्यायपालिकाले सुधारको लागि माने उहाँको भित्र ओली के भन्ने हुन्छ सेटिङ गरेर हाम्रो निर्माण गरियो सेटिङ गर्नेको भन्दाखेरि प्रधान न्यायाधीश त्यो भन्दाखेरि यो सेटिङ गर्ने प्रधान न्यायाधीश हेर्नु खर्चारी प्रधान न्यायाधीश त्यहाँदेखि हाम्रो चाहिने हामीले स्वर्ग बनाएका थियौँ आज ध्वज पारे मैले आज पनि एउटा भन्न चाहन्छु एउटा हिरो प्रजातन्त्रलाई गणतन्त्रलाई सुहा पार्ने यो खडेरीको रूपमा आज अगाडि बढ्नुभएको छ राजाराजी त्यसैले आज त्यहाँदेखि के छु कि धेरै कुरा बोल्न चाहन्न यो चाहिँ गृहमा छन् प्रजातन्त्र गणतन्त्रलाई सुहा पार्ने चाहिँ सेटिङमा छन् त्यसैले यसलाई निकालिकन न्याय पाउँदैन देशमा हाकारैमा छ र हामी चाहिँ मर्न बाँच्न तयार छौँ त्यसमा चिन्ता नगरेर हामी छोड्दैनौँ होइन न्यायपालिका त हामीले स्वर्ग बनाएका थियौँ त्यही सोचेको छ स्वर्ग थियो आज त्यो स्वर्ग ध्वज पारिदिनु भयो फेरि इतिहास उचाएर हेर्नुहोस् हामीहरूले स्वर्गलाई ध्वज बनाउने यिनै बिचौलियाहरूका न्यायिक हुन् यी देश द्रोहीका मान्छे हुन् यी गिरोहका मान्छे हुन् त्यो गिरोहलाई त्यसपछि अठाउनु न प्रजातन्त्र बाँच्छ न न्याय बाँच्छ न लोकतन्त्र बाँच्छ त्यसैले सबैलाई भन्छु सबै सहयोग गरौँ भन्ने अनुरोध गर्छु। Thank you.
हजुर